नमस्कार। जनप्रतिनिधिसँग जनता कार्यक्रममा म यहाँलाई हार्दिक स्वागत गर्दछु। श्रोता, आज हामीसँग नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य एवं कर्णाली प्रदेशका सचिव कृष्ण विशीजी हुनुहुन्छ। उहाँसँग वर्तमान राजनैतिक अवस्था र दलहरूको भूमिका लगायत विषयमा हामी कुराकानी जोड्ने प्रयास गर्नेछौँ। प्राविधिक मित्र धर्म गौतमसँगै रेडियो मिशन 90.6बाट म बीपी अधिकारी यहाँहरू सम्पूर्णलाई हार्दिक नमनका साथ स्वागत गर्दछु। विशी सर, नमस्कार। नमस्कार। यहाँलाई कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। धन्यवाद। अब विशी सर, नेपालमा राजनीतिक दलहरूमा सत्ता सञ्चालन गर्न र नेपाली जनतालाई सुशासन दिने लगायतका विषयमा भिजन नहुँदाखेरि निमुखा नागरिकहरू पिल्सिएर निकै ठूलो समस्यामा बल्झिएका छन् र धेरै युवाहरू विदेशिएका छन् भन्ने कुराहरू आइरहेको छ। नेकपा समाजवादीको नीति पनि यसैमा बल्झिएको हो या यसैमा अल्झिएको हो या यसैमा चलेको हो? धन्यवाद अधिकारी सर। हामी मुलुकको राजनैतिक परिवर्तनपछि आर्थिक क्रान्तिसँगै समाजवादी बाटोमा अवलम्बन गर्ने लक्ष्यका साथ, उद्देश्यका साथ हाम्रो यात्रा प्रारम्भ भएको थियो। राजनीतिक दलहरूले त्यही प्रतिबद्धता र त्यही उद्देश्य राखेर आफूलाई संघर्षमा होमे, जसले व्यापक जनताको साथ, सहयोग र जनताको सहभागिताका जगमा टेकेर हामीले जे राजनीतिक परिवर्तन हामीले आत्मसात गर्यौं, सो बमोजिम हाम्रै हातमा सत्ता जनताबाट अनुमोदित भइसकेपछि जो सत्ता हाम्रो हातमा आयो, राजनीतिक पार्टीहरूले त्यसको सत्ताको विरासत प्रयोग गरे, संविधान जारी गरे। संविधानका आधारमा जारी भएको संविधानका आधारमा मुलुकलाई रूपान्तरण, जनतालाई आधुनिक युगमा लैजाने जे खालको यात्राको प्रारम्भ गरे। रूपान्तरण र प्रगति नभएको भन्ने त मलाई लाग्दैन, तर तुलनात्मक हिसाबले जुन गतिमा, जुन स्पिडका साथ जानुपर्ने थियो त्यो केही नभएको कुरा म त्यसमा सहमत छु। मैले यहाँ विचार राख्छु कि अब कतिपयले के भन्छन् भने आजभोलि अब देशको प्रधानमन्त्री लिनुहोस्, देश चलाउनुहोस् भन्दै गर्दाखेरि स्वर्गीय गणेश मानले नेपालमा डुवाकसी डेमोक्रेसी सिस्टम सुरु भयो, त्यसले गर्दाखेरि म नेपालको यो डुवाकसी डेमोक्रेसीमा म प्राइम मिनिस्टर भएर देश चलाउन सक्दिनँ अथवा नेपाली नागरिकलाई सुशासन दिन सक्दिनँ भनेको हुनाले के नेपालमा त्यस्तै अवस्था सिर्जना भएको हो? त्यस्तो त लाग्दैन। स्वर्गीय गणेशमान सिंहजीले त्यसबेला राष्ट्रको नेतृत्व लिनका लागि गरिएको सर्वदलीय त्यसबेला जुन आन्दोलनमा होमिएका, जो खास गरी संयुक्त वाम मोर्चा र त्यसबेला नेपाली कांग्रेस दुईटै शक्तिले जसले निरङ्कुश राजतन्त्रको विरुद्धमा संयुक्त रूपले एउटा सहयात्रा गरेर निरङ्कुश राजतन्त्रको विरुद्धमा जसरी संघर्षमा प्रजातन्त्रका लागि लडे, त्यसबेला साझा नेतृत्व गर्नुको नाताले, त्यसबेलाको साझा व्यक्तित्व हुनुको नाताले गणेशमानजीलाई प्रधानमन्त्रीको रूपमा काम गर्नका लागि गरिएको आग्रहमा गणेशमानजीले अरू साथीहरूलाई नै अगाडि सार्नका लागि त्यो चुनौतीमा आफू अभिभावकीय भूमिका निर्वाह गर्ने जो सदास्यता व्यक्त गर्नुभयो त्यो नेपालको राजनीतिमा निकै मूल्यवान छ, त्यो निकै महत्वपूर्ण छ। तर म यो यस्तो अप्ठ्यारो परिस्थितिमा, यो गलत व्यवस्थामा म बस्दिनँ भन्ने सन्दर्भमा उहाँले त्यो कुरा गरेको होइन, तर अरू साथीहरूलाई अगाडि सारेर आफूले अभिभावकीय, आफूले एउटा चाहिँ त्यसलाई चाहिँ एउटा मुख्य, एउटा सर्वमान्य नेताको रूपमा गणेशमानजीले आफूलाई त्यो भूमिकामा सार्नु भएको। तर जे ढङ्गले अहिले हामी अगाडि बढ्नुपर्ने थियो, कहीँ कमी कमजोरीहरू भएका छन्, त्यो गतिमा, त्यो प्रतिशतमा कम्ती देखिन्छ, तर हुँदै नभएको चाहिँ होइन। अब नेपालमा कम्युनिस्टले चाहिँ नि जब जनतालाई आफूतिर आकर्षित गर्नु पर्यो भने अब भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, विदेशी दलाल मुर्दाबाद भन्ने नाराको सँगसँगै घाँस बाँस कपास दिए, नत्र सत्ता छाडिदिए भनेर ठूलो एउटा नाराहरू लगाएर नेपालमा कम्युनिस्टहरूको चाहिँ नि शासन पनि आउने अवस्था सिर्जना भयो, बहुमत पनि शासन आयो। तर विचलन आएर एमसीसी पास लगायतका भारतीय विस्तारवाद होइन, भारतीयसँग झुक्नुपर्छ, अमेरिकासँग झुक्नुपर्छ भनेर सबैसँग झुक्ने नीति लिएको कारणले गर्दाखेरि आज नेपालमा नेपाली युवाहरू, विदेशी नै मात्रै होइन, नेपालीहरू भारतबाट आएको लागु औषध सेवन गरेर अहिले अभिभावकहरू पीडादायी अवस्थामा छन्। के नेपालमा कम्युनिस्ट शासनहरू आएपछि नेपाली जनताले जुन सोचेका थिए
त्यो अनुसारको शासन व्यवस्था सञ्चालन नगर्ने अथवा नगर्न चाहेर हो वा मार्क्सवादी सिद्धान्तभन्दा विपरीत खालि सत्तामुखी चुनावमुखी मात्रै भएको? मार्क्सवादको सिद्धान्त त्यही हो अनुमोदन गरेको। कम्युनिस्ट पार्टीहरू स्थापनादेखि नै नेपालको क्रान्ति नेपालको मौलिकतामा हुनुपर्ने सम्पन्न गर्नुपर्ने ध्येयका साथ कम्युनिस्ट पार्टीहरूले आफ्नो संगठनहरूलाई विस्तार गरे। क्रान्तिकारी आफ्नो विचार दृष्टिकोणलाई जनताको बीचमा राखे। त्यसको रापतापमा त्यसको एजेन्डामा नै 62-63 को जनआन्दोलन, खास गरी राजतन्त्रको संस्थागत रूपले अन्त्य, मुलुकको गणतन्त्र, धर्मनिरपेक्षता लगायतका संघीयता लगायतका जे खालका एचिभमेन्टहरू उपलब्धिहरू छन् त्यो नेतृत्व सहभागिताको हिसाबले त्यसमा चाहिँ त्यहाँ हातेमालो र ऐक्यबद्धताका हिसाबले म तमाम राजनीतिक शक्तिहरूलाई त्यसमा शक्तिहरूको योगदान आफ्नो ठाउँमा छ। तर खास नेतृत्वको हिसाबले, खास त्यो दृष्टिकोणको अगुवाईको हिसाबले नेपालका कम्युनिस्ट पार्टीहरूले नै यसको मुद्दालाई व्यवस्थित बनाएका हुन्, ल्याएका हुन्। यसमा कुनै दुविधामा पर्नुपर्छ जस्तो लाग्दैन। तर अलिकति तपाईँले अघि कुरा उठाए जस्तो कम्युनिस्ट पार्टीहरूले आफूलाई संगठित गर्दाखेरि भारतीय विस्तारवादको विरुद्धमा, अमेरिकी साम्राज्यवादका विरुद्धमा, क्षेत्रीय प्रभुत्ववादका विरुद्धमा केही जो नारा लगाए तर व्यवहारमा पछि त्यो ढङ्गले अलि उभिएनन् कि भन्ने वैकुण्ठ सरको जे खालको चाहिँ एउटा अधिकारी सरको जे खालको एउटा क्वेसन छ, प्रश्न छ। म त्यसमा अलिकति के चाहिँ छ भन्दाखेरि भारतीय हस्तक्षेप नेपालको राजनीतिमा अहिले भएको होइन। के अरे हामीले म राजनीतिमा अलिअलि कखडा अलिअलि जान्ने भएदेखि नै मैले हेरिरहेको छु, आफूले पनि देखिरहेको छु। र ती राजनीतिक हरेक दस्तावेजहरूमा के देखिन्छ भने राणाकालमा पनि जतिखेर ब्रिटिसहरूले भारतमा शासन चलाएका थिए त्यस बेला ब्रिटिसहरूको शासन जोगाइदिन नेपालीहरूको प्रयोग भएको थियो। राणाहरूले त्यस बेला चाहिँ के अरे नेपालबाट फौज, नैतिक, भौतिक, शरीर, आर्थिक रूपले सबै रूपले उनीहरूलाई सहयोग, भारतीयहरूलाई सहयोग पुर्याएको देखिन्छ। कतिपय त्यस बेला चाहिँ पञ्चायत कालमा पनि त्यस्ता खालका राजनीतिक घटनाक्रमहरू भएका छन्। यद्यपि हामीले त्यसलाई त्यो एक प्रकारको क्रम भङ्गता गरेर त्यसलाई चाहिँ हामीले पूर्ण रूपले अन्त्य गर्न सकेनौँ। अहिले पनि नेपाल भारत वा अमेरिका वा विदेशबाट कहीँ न कहीँबाट अलिअलि परिचालन भएको जस्तो केही अनुभूतिहरू छन्। तर मलाई अहिले के लाग्छ भने हामी छिमेकमा दुई ठूला देशहरूको बीचमा छौँ, त्यसबाट कतै न कतै हाम्रो राजनीति पनि प्रभावित छ। हामी किन खुलस्तै हुन सक्छौँ? भारतमा बेलायत के अरे ब्रिटिस विरोधी जब वातावरण सिर्जना भयो, त्यहाँ संगठन, त्यहाँ पार्टी खोल्यो, त्यसबाट नेपालमा पनि राजनीतिक पार्टीहरू बिस्तारै बिस्तारै त्यसबाट प्रभावित भए। यता चीन स्वतन्त्र भयो, चीनबाट पनि बिस्तारै बिस्तारै वामपन्थी राजनीति अलिअलि नेपालमा चाहिँ त्यसबाट प्रभावित भयो। भारत स्वतन्त्र भयो, चीन स्वतन्त्र भयो, 6 सालमा चीन स्वतन्त्र भयो, 4 सालमा भारत स्वतन्त्र भयो। त्यसको राजनीतिक प्रभावले गर्दा नेपाल पनि 7 सालमा स्वतन्त्र भयो। यस हिसाबले हेर्दाखेरि चाहिँ त्यसबाट कतै न कतै केही न केही प्रभावित त छ। यहाँको भनिहालेँ, जोडिहालेँ, यसैमा जोडे। यहाँको भनाइअनुसार हिजो राणाहरू पनि भारतसँग अथवा अमेरिकासँग झुकेका थिए, अनि पञ्चायत पनि हिजोका पञ्चायत शासकहरू पनि अमेरिका र भारतसँग झुकेका थिए। त्यस कारण हामी कम्युनिस्ट पनि झुक्नै पर्ने भयो। हामी कम्युनिस्ट पनि झुकेका छौँ। त्यो नारा त एउटा फाल्टु बहाना मात्रै हो भन्न खोजेँ। त्यही आउँदै थिएँ। राजनीतिक रूपले अलिअलि छिमेकीको प्रभाव रहन्छ र परेको पनि हो। तर शासन सत्ता सञ्चालनका सन्दर्भमा, आफ्ना सार्वभौम सत्ताको उपयोगिताको सन्दर्भमा ती हामी स्वतन्त्र सार्वभौम राष्ट्रको हिसाबले त्यसलाई उपयोग हुनुपर्छ। तर हामी कहाँ दुईटा खालको समस्या छ। एउटा चाहिँ अलिअलि छिमेकी राष्ट्रहरूसँग प्रभावित पनि भइदिने, दोस्रो कुरा आफ्नै आन्तरिक रूपले गरिएका कामहरूलाई पनि त्यो भारतले गरिदिएको, त्यो अमेरिकाले गरिदिएको, त्यो अरूको इसारामा भइरहेको छ भनेर व्यापक जनगणसम्म पुर्याउने गरिकन केही राजनीतिक शक्तिहरू नै त्यसबाट क्रियाशील हुने, त्यसलाई तल छताछुल्ल बनाउने र हामीले नै गरिरहेका कामहरू पनि त्यो फेरि अर्काले बनाइदिएको भन्ने खालका कुराहरू हुन थालेका छन्। जस्तो हरेक पटकका सत्ताहरू निर्माण हुँदा नेपाली राजनीतिका अङ्कगणितको हिसाबले, राजनीतिक अर्थका हिसाबले संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक पार्टीका नेताहरू र तिनका प्रमुखहरू बसेर एउटा समझदारी कायम गरेर नयाँ सरकार बनाउँछन्। अनि त्यसपछि फेरि विपक्षीमा पक्नेले लौ हेर त्यो विदेशले बनायो, भारतले बनायो वा कसैले बनायो, ऊ चाहिँ यसरी जुन खालको अलिकति अनर्थ लाउने कुरा भइरहेको छ, त्यो नेपाली राजनीतिको अलिअलि समस्या हुन्। तर अलिअलि कहीँ न कहीँ केही न केही प्रभाव पनि भएको छ। जस्तो अलि म बताइहालौँ, नेपालको प्रधानमन्त्री परिवर्तनमा हुन साथ, बदलिन साथ भारतको भ्रमण पहिलो मिसन उद्देश्य बनाएर जाने कुरा हुने, त्यसपछि गएर कतिपय महत्त्वपूर्ण गर्नै पर्ने विषयहरू अहिले पनि उठान गर्न नसकिएका चिजहरू आज पनि छन्।
छन् ती निरन्तर छन्, तिनलाई सच्याएर जानुपर्ने छ। अब हामी झुक्नमा कति झुक्ने भयौँ भने अब सिमानाको समस्या हामी सुल्झाउनै नसक्ने, हाम्रो आकाश अब पोखराको विमानस्थलमा हामीले जहाज ल्याउन नसक्ने, भइरहेको के अरे एयरपोर्टमा हामी जहाज ल्याउन नसक्ने, तर हामी चाहिँ नि खालि बमण्डल मात्रै मचाउने, हामी नारा मात्रै लाउने, सैद्धान्तिक बहस छैन, केही छैन, खालि एउटा पदको लोलुपताले अहिले आएर पार्टीहरू, कम्युनिस्ट पार्टीहरू विभाजन हुने, यही हो त दुर्दशा। कम्युनिस्ट पार्टीहरूमा विचारको बहस इतिहासको लामो कालखण्डदेखि त्यसका सैद्धान्तिक, वैचारिक, राजनीतिक विषयहरूका बहसहरू, त्यो नेतृत्व निर्माणका बहस, जुगाको लडाइँबाट पार्टी फुटेको धेरै पाइन्छ नि। त्यस्तो पनि हुन्छ, त्यस्तो पनि हुने गरेको त्यस्तो राम्रो हो। धेरै पार्टीहरू वैचारिक र सैद्धान्तिक विषयहरू भन्छन् र बाहिर प्रकट गर्छन्, तर धेरै जसो लडाइँहरू हामीले अनुभव गरेको लडाइँहरू अलिक बढी जुङ्गाकै लडाइँ जस्तो देखिन्छ, व्यक्तिको बीचको टकराव नै अलिक बढी देखिन्छ। यद्यपि त्यो पछि त्यसलाई विचारको आवरण उडाइन्छ, सिद्धान्तको आवरण उडाइन्छ र त्यसलाई जनस्तरमा पुर्याउने प्रयत्न गरिन्छ, तर धेरै हदसम्म जुङ्गाको लडाइँ कतिपय लडाइँहरू वैचारिक र सैद्धान्तिक पनि हुन्छन्, धेरै लडाइँहरू वैचारिक र सैद्धान्तिक पनि हुन्छन्। जहाँसम्म एकीकृत समाजवादी र एमाले बीचको विवाद र त्यसबाट विभाजनको कुरा छ, म त त्यहाँ मात्रै देख्दिनँ। मुलुकको राजनीतिक रूपान्तरणको सिङ्गो जिम्मा लिएर देशलाई अग्रगतिको, देशको एजेन्ट, प्रगतिशील देश बनाउने र एउटा राष्ट्रपति देशभक्त एउटा कम्युनिस्ट पार्टीको नेतृत्वमा चाहिँ सरकार बनाएर मुलुकको रूपान्तरण, मुलुकलाई अब समाजवादी राज्य व्यवस्थामा रूपान्तरण गर्ने जिम्मा सहित त्यो चाहिँ विरासत सहित बोकेको नेकपा नै एकीकृत भएर जानुपर्ने थियो। त्यो नेकपाको रापतापमा र त्यसको आलोकमा अरू कम्युनिस्ट पार्टीहरू, अरू प्रगतिशील शक्तिहरू, अरू समाजवादी शक्तिहरूलाई समेत त्यसमा गोलबन्द बनाएर मुलुकको नेतृत्व गर्नुपर्ने थियो। म त त्यहाँ जान, तर दुर्भाग्यले नेकपा विभाजन भयो। त्यहाँ कतिपय वैचारिक कुराहरू छन्, कतिपय सत्ता सञ्चालनसँग कुरा छन्, कतिपय तपाईँले हामीले अघि चर्चा गरेको जस्तो जुन नेतृत्वको बीचको टकरावको विषय पनि छ। कतिपय व्यक्तिलाई म धेरै टाक्सिएँ कि क्या हो भन्ने पनि पर्यो होला, कतिपयले मैले धेरै जितेको छु, त्यो सबै मेरो निर्देशन र मेरो आदेशमा चल्नुपर्छ भनेर अलिक बढी महत्वाकांक्षी पनि थियो होला। ती चिजहरूले गर्दाखेरि राजनीतिक रूपले हामीले केही अप्ठ्याराहरू, हामीले केही चाहिँ निराशाहरू, केही असफलताहरू हामीले हात लाग्यो। नेकपा विभाजन भयो। नेकपा विभाजन अदालत वा कानूनी रूपले लेखिएका किताबहरूको व्याख्या भन्दा पनि राजनीतिक परिदृश्यमा देखिएका कतिपय विषयहरूलाई आकलन गरेर गरिएका त्यो राजनीतिक प्रकृतिको फैसला थियो। नेपालमा अदालतप्रति अविश्वसनीयता, प्रश्न उठ्ने विषयहरू पनि यस्तै यस्तै कालखण्डमा उठ्ने गर्दा रहेछन्। त्यसकारण नेकपा विभाजन भयो। यो षड्यन्त्रपूर्वक तरिकाले कम्युनिस्ट पार्टीलाई, यसको एकतालाई, यसको नेतृत्वलाई असफल बनाउनका लागि मलाई लाग्छ त्यो चाहिँ विभाजन भयो। त्यति त भयो। नेकपा एमाले मात्रै सिङ्गो रहन सकेको भए पनि यो मुलुकको नेतृत्व अहिले नेकपा एमालेकै हातमा रहने थियो। तर त्यो विभाजन नेकपा विभाजन मात्रै भएन, अहिले 2/3 बहुमत सहितको नेतृत्व गरेको नेकपालाई विभाजन गर्दाखेरि मुलुकको कम्युनिस्ट पार्टी त्यही नेकपा भित्रमा रहेको नेतृत्व 4 भागमा अहिले विभाजित छ। ओलीले नेतृत्व गरेको एमाले, प्रचण्डले नेतृत्व गरेको माओवादी केन्द्र, माधव नेपाल र झलनाथ खनालहरूले नेतृत्व गरेको एकीकृत समाजवादी, वामदेवले नेतृत्व गरेको राष्ट्रिय एकता अभियान लगायत 4वटा उसमा तितर बितर भयो। अब मलाई एउटा भन्दैन, अब सीपी मैनाली होस् या माधव नेपाल होस् या केपी ओली कमरेड होस् या कमरेड प्रचण्ड हो, जसले पनि यदि कम्युनिस्ट पार्टी फुट्यो भने देशी विदेशी तत्त्वहरूको षड्यन्त्रबाट फुटेको, हाम्रो चाहिने के अरे विभिन्न साथीहरू देशी विदेशी शक्तिहरूको बुलबुले यहाँ पर्नु हो, त्यसले गर्दा फुटेको भनेर अरूलाई आरोप लाउने, तर आफूतिर त्यो आरोप नफर्काउने, यो विधिसम्मत हो? पक्कै होइन। कम्युनिस्ट पार्टीहरू आफ्नो विधानमा चल्छन्, आफ्नो महाधिवेशन त्यसको हुन्छ, पार्टीको विचार दृष्टिकोण महाधिवेशनले बनाउँछ, नीति सिद्धान्तहरू महाधिवेशनले बनाउँछ र हामीसँग जनवादी केन्द्रियताको स्थापित मूल्य मान्यता, अन्तर्राष्ट्रिय मान्यता छ। जनवादी केन्द्रियताको सिद्धान्तको आधारमा कम्युनिस्ट पार्टीहरू चल्छन्। त्यस्तो गर्दा विरोधीहरूले त फुटाउने, ढलाउने, लडाउने विरोधीहरूको काम यो धर्म हो। तर त्यसबाट सजग भएर, सचेत भएर, आफूलाई संगठित गरेर आफ्नो विचार दृष्टिकोण, विधान, स्थापित मूल्य मान्यताका आधारमा सञ्चालित भएर जानुपर्छ। त्यो जान्न
त्यहाँ अघि हामीले चर्चा गरेका कतिपय वैचारिक मान्यताहरूले, कतिपय नेतृत्वको बीचको टकरावका आधारमा, कतिपय विकसित राजनीतिका केही मुद्दाहरूमा असहमतिका कारणले गर्दा नेपालमा त सत्ता लोलुपताकै कारणले चाहिने पार्टी चाहिने दलहरू अलिक विभाजन भएको, कतिपय ठाउँमा जनतालाई अब नेकपा माओवादी केन्द्र विभाजन हुँदाखेरि जस्तो किरण वैद्य अथवा नेत्र विक्रम चन्दहरू विभाजन हुँदाखेरि जसरी चाहिँ हाम्रा हिजोका लडाकु जसले परिवर्तनका लागि लडे तिनीहरूको रगतको जुन दाग छ त्यो मेटिन नपाउँदै सत्ता लोलुप्त भएको हुनाले चाहिँ फुट्यो भन्ने पनि कुरा छ नि। धेरै दलहरू अहिले हाम्रो बहुदलीय प्रतिस्पर्धात्मक शासन प्रणालीमा के अरे जनताले चुनाव मार्फत संसदको निर्वाचन हुने र संसद मार्फत सरकारको निर्वाचन हुने जुन प्रणाली हामीसँग छ त्यो प्रणालीमा देखिएका केही अस्वस्थ गतिविधिका कारणले गर्दा दलहरू विभाजन धेरै हुन्छन्, तर सबै विभाजनहरू खालि सत्ता लोलुपताका कारणले गर्दा हुँदैनन्। कतिपय दलहरू विचार नीति र सिद्धान्तहरूका आधारमा जब राजनीतिक रूपले केही विमतिहरू आयो, सैद्धान्तिक रूपले त्यस्ता विमेलहरू आयो भने पनि विभाजन हुन्छन्। राजनीतिक दलहरू माथि बस्दाखेरि चाहिँ जबसम्म चुनाव आउँदैन तबसम्म माथि नै सत्तामा लुछाचुडी गर्ने, तलका जो निमुखा अथवा चाहिँ निर्वाचनमा होमिएका आम कार्यकर्ताहरूलाई कतै पनि नसोध्ने, जब निर्वाचन आयो म यो गर्छु, मेरा कार्यकर्तालाई यो गर्छु, म हिजोसम्म यो बिर्सेँ भनेर नारा दिने, तर जब सत्तामा जान्छ तब सबै चिज छोडेर कसरी हो दाम कुम्ल्याउने, विदेश पठाउने, त्यति त हो अहिले नेपालको कन्सेप्ट। हामीले सुरुवातदेखि नै राजनीतिलाई सबै चिजको समाधानका रूपमा हामीले जनतालाई त्यो ढङ्गले कन्भिन्स गर्यौं, त्यो हाम्रो गल्ती थियो। राजनीति एउटा विधि हो, सत्ता चलाउने र संघर्ष, सत्ता चलाउने र सरकार चलाउने कुरा एउटा पद्धतिको विकास गरेर त्यो जुन पद्धतिको विकास गर्छौं त्यो जनताबाट निर्वाचित अनुमोदित प्रतिनिधिहरू मार्फत एउटा हामी विधि बनाउँछौं र त्यो विधिमा टेकेर लाखौं लाख नेपालीहरूलाई, सबै नेपालीहरूलाई त्यसमा समेटेर हामी अगाडि बढ्छौं भन्ने कुरा हामीले सिकाउने भन्दा बेरोजगारलाई रोजगारी दिने कुरा गरिहाल्यौं, जाति जोग बस्यो, त्यहाँ किसान देख्यो त्यहाँ मल बिउको कुरा गरिहाल्यौं, त्यसपछि त्यहाँ चाहिँ कोही गरिब देख्यो त्यो गरिबी निवारणको कुरा गरिहाल्यौं। हामीले समाधानको बाटोघाटोमा जे सपना देख्यौं त्यो गल्ती थियो। मलाई अहिले पनि लाग्छ राजनीति आदेशका भरमा, चाहनाका भरमा भन्दा आवश्यकताका भरमा एउटा विधि बनाएर, लोकतान्त्रिक विधि बनाएर सबै जनतालाई त्यसमा समान अवसर दिने पद्धतिको रूपमा राजनीतिलाई विकास गर्ने नेपालको सुन्दरतै केही हो। नेपालमा अर्को कुरा के देखियो भने अब देश कसरी चलाउने, देशका नागरिकलाई सुशासन, यहाँ रोजगारी कसरी दिने भन्दा पनि त्यो निर्वाचित भएर गइसकेपछि चिट्ठा परे जस्तै ठ्याक्कै चिट्ठा पर्ने, सत्तामा गइहाल्ने, उसको न भिजन छ न के छ, अनि के गर्ने भनेर उसलाई अमल भएर देशको विकास नभए बहुतै धेरै एउटा त्यस्तो पनि छ। यहाँ हामी कहाँ मलाई अहिले पनि लागिरहेछ ६२-६३ का उपलब्धिहरू, अहिले राजनीतिक प्राप्त हामीले प्राप्त गरेको राजनीतिक जे उपलब्धि छ नि त्यसलाई कतिपय मान्छेहरूले जुवाबाट प्राप्त भएको धन जस्तो बुझिदिएका छन्, चिट्ठामा प्राप्त भएको सम्पत्ति जस्तो, वा त्यत्तिकै कहीँ प्राप्त भएको केही चाहिँ लट्री परेको जस्तो कतिपय त्यस्तोहरू चिज हामीले सम्झिदिएका छन्। मलाई लाग्छ यी उपलब्धिहरू त्यति सानै चुने, त्यति हल्का, त्यति सजिला, मानव दान दक्षिणा गरिदिउँ, भोज भतेर गरिदिउँ जस्तो त्यो खालको कुराहरू देखिएको छ। उपलब्धिलाई दान दक्षिणा र चिट्टाबाट प्राप्त भएको जस्तो मानिदिने, अनि त्यसपछि गएर चाहिँ त्यसको उपयोगिता पनि त्यही ढङ्गले हल्का तरिकाले हामीले जे गर्यौँ त्यो गलत थियो। म अहिले पनि चाहन्छु हामी एकाएक त्यसलाई कुनै ल्याबमा परीक्षण नगरिकन, कुनै परीक्षामा त्यसको चाहिँ परीक्षा नलिइकन आएका त्यस्ता शक्तिहरू, त्यस्ता चिजहरू त्यो जसरी वात्तै आउँछन् नि, जति सहजतापूर्वक आउँछन् नि, त्यो फेरि त्यत्तिकै छिटो उनीहरू सिद्धिन्छन्। कतिपय यसैमा जोडे कतिपय मान्छेले के भन्छन् भने आम नागरिकहरूको पनि भनाइ छ, अब नेपालका नागरिकले स्वतस्फूर्तमा नेपालको विकासको लागि, नेपालको शासन व्यवस्थाको लागि स्वतस्फूर्त रूपमा यदि आन्दोलन भएको भए नेपालको विकासले फड्को मार्ने थियो। तर यहाँ अब प्रत्यक्ष रूपले भन्दा भारतको इशारामा, भारतको सहयोगमा हिजो पनि जनआन्दोलन भयो, वैश्विक पनि आन्दोलन भयो। त्यसले गर्दा अहिले हामीले कुरा जस्तै चिट्ठा पर्यो,
त्यो चिट्ठा परिसकेपछि राजा पनि गए, सबै गए। अब माथि तरबार केही भएन, हामी नै हो यो देशको शासक भने जे गर्न पनि छुट। अनि नेपाली जनताहरू खाडी मुलुकमा गएर रोएर बाकसमा लास आउनु पर्ने, यस्तो पीडादायी अवस्था हुँदा पनि दलहरू हाँसेर बस्ने, त्यो राम्रो हो? त्यो राम्रो हुने त कुरै भएन। अब यसलाई कसरी सुधार्ने? म अहिले पनि गम्भीरतापूर्वक मतलब अहिले म तपाईँका बिचमा आफ्नो धारणा राखिरहेको बेलामा हामी झन्डै 1500-1800 जना मान्छेहरू, 1500 देखि 1800 जना मान्छेहरू प्रतिदिन देशबाट बाहिर विभिन्न, चाहे पढ्ने स्कुलको भिसामा, स्टुडेन्ट भिसामा होस्, चाहे खाडी लगायतका मुलुकहरूमा काम रोजगारीका सिलसिलामा आफूलाई आफ्नो गुजाराका लागि होस्, झन्डै 1800 जना व्यक्तिहरू प्रतिदिन हाम्रै अन्तर्राष्ट्रिय विमानस्थलबाट जाने गर्छन्। त्यस्तै अरू विभिन्न बाटोबाट, भारत लगायतका विभिन्न बाटोबाट विदेश जान्छन्। र अहिले नेपालको ठूलो हिस्सा, झन्डै 25-26% मुलुकको अर्थतन्त्र रेमिटेन्सबाट, तिनैले गरेको श्रम र दुःखबाट हामीले प्राप्त गरेका छौँ। 65% हाराहारी नेपाली जनता कृषिमा आधारित छन् भनेका छन्। त्यसको स्रोत र रेमिटेन्सको आर्थिक भार हाराहारी झन्डै 25-25 हाराहारी प्रतिशतमा मुलुकले अर्थतन्त्र धानेको छ। त्यो विषयलाई मुलुकमै रोजगार, फेरि हाम्रो मुलुक यति सबै हिसाबले सम्भावना भएको मुलुक छ। हामीसँग हिमाल छ, हामीसँग पहाड छ, हामीसँग तराई छ, भित्री मधेस छ, अनेक प्रकृतिका बहुआयामिक प्रकृतिको हामीसँग वातावरण छ, बहुआयामिक प्रकृतिको हामीसँग तपाईँको चाहिँ भूगोल छ। यस हिसाबले हेर्दाखेरि हामी सबै गर्न सक्ने खालको सम्भावना पनि छ, स्रोत साधनले पनि हामी भरिपूर्ण छौँ। तर त्यसलाई समुचित व्यवस्थापन कति नगरेको त म मान्दिनँ। तपाईँलाई अहिले पनि बताउँछु, म केही दिन पहिला चिसापानीमा गएको थिएँ। हरियो सिमी देखेँ, कहाँको सिमी हो भनेर सोधेको, कपुरकोटको सिमी रहेछ। म अहिले पनि म विद्यार्थी छँदा यहाँ पढ्दाखेरि शुक्रबार रुबैडिया गएर 5 किलो गोबी ल्याएर भयौँ, के अरे 1 हप्ता गरेर अर्को शुक्रबार फेरि रुबैडिया गएर गोबी ल्याउँथ्यौँ। हामी त्यो खालका धेरै प्रक्रियागत रूपले हामी अगाडि त छौँ, तर यसलाई हामीले व्यावसायिक बनाएर, हाम्रो खुट्टामा उभिने बनाएर, हाम्रो अर्थतन्त्रलाई बलियो बनाउने बनाएर हामीलाई पर्याप्त पुग्ने बनाउन हामीले सकिरहेका छैनौँ। र अहिले पनि पर्याप्त मात्रामा रोजगारीका, जसको कतिपय उद्योग धन्दाको कुरा छ, कल कारखानाको कुरा छ, विकासका नयाँ खालका त्यसमा पनि अझै खास गरी आर्थिक रूपले समृद्ध बनाउने र मुलुकलाई रोजगारीको सृजना गर्ने खालका विषयहरूमा अलि हामी जति प्रतिशतमा जान सक्ने स्थिति थियो त्यो बन्न सकिरहेको छैन। यसमा अनेकन चिजका तगारा छन्। अहिले अघि हामीले भन्यौँ राजनीतिक उपलब्धिसँगै हामीले यसलाई चाहिँ हामीले यस्तो खालको एउटा सरकार बनाउने पद्धति बनायौँ जो बहुमत पुगेन भने भटाभट सरकार गिर्छ। अनि यहाँ कतिपय राजनीतिक शक्तिहरू त्यो स्पिरिट, त्यो प्रतिशतका साथ, त्यो चाहनाका साथ, त्यो इच्छा शक्तिका साथ जनतालाई त्यो ठाउँमा पुर्याउने भन्दा अस्थिरताको गोटी बन्दिने, अनि त्यसले गर्दा सरकार गिराउने, सरकार बनाउने, फेरि सरकार गिराउने, फेरि सरकार गर्ने। त्यसपछि मुलुक त के हुने भयो भने चुनावदेखि चुनावसम्म हाम्रा सबै कुराहरू त्यहाँ गएका अब नेपाल हिजो पनि विशाल थियो, आज पनि नेपालीको लागि विशाल छ। तर कस्तो दुर्भाग्य, राष्ट्रप्रति एउटा देशको एउटा झण्डा हुन्छ नि, हेर्नुहोस् अरू मुलुकमा गएर झण्डा खस्न लाग्यो भने पनि आफ्नो छातीमा बरु त्यो झण्डाको खस्न दिँदैन, झण्डा छातीमा राख्छन्। नेपालमा झण्डा अहिलेसम्म हेर्नु भने तपाईँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अथवा उत्तरदेखि दक्षिणसम्म हेर्नु भने त्यो झण्डा कहीँ चाहिँ नि त्यो झण्डा पुरै चाहिँ नि कति वर्ष भयो त्यत्तिकै राखेको छ, कहीँ च्यातिया छ, कहीँ के भएको छ। एउटा झण्डा राम्रो, एउटा जुन स्पिड, जुन हिसाबको राख्नुपर्ने त्यो कतै छैन। कहीँ आगो लाए झण्डा भने पनि कसैले कारवाही छैन। देशमा एउटा राष्ट्रिय झण्डाको त अपमान छ भने नेपाली यहाँले सुशासन पाउँछन्, नेपालीहरूले चाहिँ नि विदेश जान पाउनुहुन् भने के विश्वास गर्ने? अलिकति पछिल्लो चरणमा खास गरी एउटा म विचार रोकिहालेँ, एकजना वरिष्ठ मान्छेले के भन्नु भने अब यो झण्डाको विषयमा अब बहस जसरी राष्ट्रिय गानमा बहस भयो र एउटा टुङ्गो लाग्यो, त्यस्तै अझ राष्ट्रिय झण्डामा बहस बाहिनै छ भने के अझ पनि बहस बाहिन्छ? कतिपय मान्छेहरूका आन्दोलनका बेला उठाइएका विषयवस्तुहरू
झण्डाका सन्दर्भमा राष्ट्रिय गानका सन्दर्भमा पनि केही फरक दृष्टिकोणहरू पनि त्यसबेला अलिअलि चर्चामा आएका थिए। तर मूल रूपले चर्चामा कसले के भन्यो भन्दा पनि हामीले राजनीतिक रूपले सहमति एउटा कायम गरेर त्यो संविधानमा 2/3 बहुमत मात्रै होइन झण्डै सर्वसम्मत जस्तो तरिकाले थोरै केही मान्छेहरू बाहेक थोरै केही दलहरू बाहेक झण्डै सर्वसम्मति टाइपको हुने गरिकन झण्डै 97-98% जनताको प्रतिनिधित्व हुने गरिकन त्यो संविधान जारी भइसकेको छ। त्यो संविधानको कार्यान्वयन समेत भइसकेको छ। दुई हामी झन्डै 10 वर्ष त्यो बिताइसकेका छौँ। दुई चरणका चाहिँ हामीले निर्वाचन समेत व्यक्त गरिसकेका छौँ। अलिअलि प्रश्न कति बेला उठेका हुन् भने संघीय सरकार प्रादेशिक सरकारहरू र तिनका सत्ता तिनको कतिपय नामाकरणहरू त्यसको तिनका कतिपय के आन्तरिक विषयहरूमा अहिले पनि जस्तो कोशी प्रदेशका सरकारको सरकार परिवर्तनमा पार्टीको झण्डा अथवा पार्टीको चाहिँ त्यो झण्डाको जति मर्यादा हामी राख्छौँ अब त्यति एउटा मर्यादा त्यसको सम्मान जसरी अन्य विदेशी मुलुकमा एउटा राष्ट्रको एउटा सम्मान हुन्छ झण्डाप्रति त्यति सम्मान त हामी कुनै एउटा राख्न सकेका छैनौँ भने हाम्रो विकास कसरी पर्दैन। ती विषयहरूमा अलिकति केही बहसका विषय छन्। तर अहिले हाम्रो राष्ट्रिय गानको विषय अहिले हाम्रो राष्ट्रिय झण्डाको विषय बहसको विषय होइन। यो सर्वस्वीकार्य विषय हो। यो सबैले आत्मसात गरेर कार्यान्वयन गरिसकेको विषय हो। तपाईँले हेर्नुहोस् झण्डाहरू ठाउँ ठाउँमा कसरी खुइलेका छन् कसरी चीजहरूको व्यवस्थापनको समस्याको कुरा हो। त्यो कसरी त्यो व्यवस्थापन कसले गर्न नजाने हो त? त्यो नेपाल सरकारले त्यो बुझेको छैन। त्यसका सरकारवाला सबैले ध्यान पुर्याउनुपर्छ। सरकारवालाले ध्यान पुर्याउनुपर्छ। तर झण्डा त्यसको आवाज उठाउने झण्डाको अन्तर्यका बारेमा झण्डाको सन्देशको बारेमा झण्डाले बोकेको एक प्रकारको त्यसको सन्देशका हिसाबले त्यसमा प्रश्न चिन्ह उठाउनु पर्ने कहीँ त्यस्तो विषय छैन। बरु अब त्यसलाई अपडेट राख्नुपर्ने त्यसलाई व्यवस्थित बनाउनु पर्ने कुरा चाहिँ हुनसक्छ। जस्तो कतिपय झण्डा कतिपय ठाउँमा सार्वजनिक गरिएका झण्डाहरू पनि उल्टो राखिएका देखिन्छन् कहिलेकाहीँ। अस्ति एउटा कार्यक्रममा त्यहाँ उल्टो राखिएको चर्चा पनि आयो। हाम्रो रवि लामिछानेजीको एउटा के कार्यक्रममा आयो। त्यो प्राविधिक रूपले बनाउँदाखेरि कहिलेकाहीँ त्यस्ता पनि आउँछन्। तर त्यसतर्फ सबै सजग हुनुपर्छ र झण्डा हाम्रो प्रतीक हो। झण्डा हाम्रो एक प्रकारको चाहिँ के अरे हाम्रो राष्ट्रिय झण्डा हाम्रो राष्ट्रको प्रतिनिधित्व गर्दछ, भावनाको प्रतिनिधित्व गर्छ, मेचीकालीको त्यो अन्तर्मन हो। त्यसकारण त्यसलाई चाहिँ अपडेट गर्ने कुरा त्यो व्यवस्थापन गर्न ध्यान पुर्याउने कुरा हो। तर त्यसमाथि सैद्धान्तिक रूपले समाजवादीले यसलाई कसरी हेर्ने गरेको छ? यसलाई त समाजवादीले एकपटक कहीँ आरोप पनि लगाएको थियो भन्ने सुनेको थिएँ। त्यो होइन। वास्तवमा नेकपा एकीकृत समाजवादीले राष्ट्रिय झण्डाका बारेमा विमति हाम्रो छैन। हाम्रो समेत सहभागितामा त्यो झण्डा 83 गानहरू भएका हुन्। त्यसमा हामी छोटो विश्रामपछि फेरि आउनेछौँ। सुन्दै गर्नुहोला रेडियो मिसन 90.6 मा। विश्रामपछि म नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य एवं कर्णाली प्रदेशका सचिव कृष्ण विशीज्यूलाई पुनः कार्यक्रममा स्वागत गर्दछु। अब राजनीतिको रूपमा त नेपालमा यहाँले भने जस्तै केही न केही हामीमा कमजोरी छ भनेर यहाँले आफै स्वीकार्नुभयो। तर यही राजनीतिको कारणबाट होला है कतिपय कर्णाली प्रदेशका नागरिकहरूले अहिलेसम्म पनि भोकमरीको अवस्था भोग्नु परेको, 1 किलो चामलको लागि लाइन बस्नु परेको। तर नेपालमा उत्पादन भएको धान, गहुँ, तोरी भारत निकासी गर्नु परेको होइन, किनभने हामीले उताबाट फेरि किनेर ल्याउनु पर्छ नि त। तर हामीले राज्यले उनीहरूलाई कर्णाली प्रदेशका जनतालाई जसरी सेवा प्रवाह गर्नुपर्ने राज्यले त्यो गर्न नसक्नु पछाडि के होला?
तपाईँले त्यहाँको पीडादायी अवस्था त देख्नु होला नि। कर्णाली काठमाडौँको आँखाबाट लामो समयदेखि टाढा रह्यो। भूगोलको हिसाबले पनि कर्णालीका पीडा अत्यन्तै आफ्नै खालका छन्। अहिले पनि नेपालका 77 जिल्ला मध्ये हुम्ला अहिले पनि नेपालका 77 जिल्ला मध्ये सदरमुकाम अहिले पनि गाडीको नपुगेको जिल्ला हुम्ला हो। अहिले पनि म आज बिहान मात्र एउटा अनलाइनमा हेर्दै थिएँ 3 किलोमिटर हाराहारी पर फोड्यो भने हुम्ला पुग्छ भनेर आइरहेको छ। अहिले पनि त्यहाँ हाम्रा यातायातका विषयहरू हामीले पुर्याउन सकिरहेका छैनौँ। ट्र्याक ओपेन समेत हुम्लाको सदरमुकाममा हामी पुग्न सकेका छैनौँ भने अझ त्यसको स्तर उन्नति, त्यसलाई व्यवस्थित बनाउने कुरा त हामीलाई कति धेरै प्रतिकूलता छ। त्यसका बावजुद पनि हामी कर्णाली यो देशको भूगोलको हिसाबले सबभन्दा ठूलो प्रदेशको रूपमा कर्णाली छ। जलस्रोतको हिसाबले कर्णाली सबभन्दा धेरै सम्भावना छ। यस्तो लाग्छ कि कर्णालीको सिङ्गो देशको जलस्रोतको ताकत एकातिर, कर्णालीको मात्रै जलस्रोतको ताकत राख्यो भने अझ बढिरहेछ। त्यति स्रोत साधनसँग कर्णाली छ। कर्णाली जडीबुडीको हिसाबले देशकै अत्यन्त धेरै ठूलो महत्व राख्छ कर्णालीले। हाम्रा केही आन्तरिक उत्पादनहरू पनि कर्णालीका भिन्न छन्। त्यहाँ चिनो छ, त्यहाँ कागुनो छ, त्यहाँ मार्सी छ, त्यहाँ एर्चागुम्मा छ, त्यहाँ घोडा मर्चो छ, त्यहाँ चौरी छ, त्यहाँ अनेक खालका चाहिँ त्यस्ता सम्भावनाहरू कर्णालीका छन्। त्यो आफ्ना विशिष्ट छन्। ती चीजहरू हाम्रो राष्ट्रको लागि, देशको लागि, देशको अर्थतन्त्रका लागि, हाम्रो आन्तरिक पर्यटनका लागि सबै हिसाबले कर्णाली विशेष महत्व राख्छ। जनसङ्ख्याको हिसाबले कम छ, तर अरू हिसाबले कर्णाली आर्थिक अहिले जनताको आय स्तरको हिसाबले कर्णाली सबैभन्दा पछि छ। तर सम्भावनाको हिसाबले कर्णाली निकै राम्रो भएको सुन्दर प्रदेश। म त ठान्छु कर्णाली जन्मिनुको नाताले गर्व गर्छु। तर कर्णालीलाई जुन ढङ्गले मूल प्रवाहमा त्यसको विकास गरेर म त कर्णालीको मात्रै भविष्यसँग कर्णालीको कुरा देख्दिनँ। सिङ्गो देशको भविष्यसँग, सिङ्गो राष्ट्रलाई कर्णाली दिन सक्ने ताकत कर्णालीसँग छ। त्यसकारण त्यसको समृद्धि आवश्यकता छ। हामी कहाँ छौँ भन्दाखेरि अहिले पनि म तपाईँलाई भन्न चाहन्छु कर्णालीमा सम्भावनाको हिसाबले अहिले पछिल्ला चरणमा केही जलविद्युत आयोजनाहरूको सम्भावना देखिरहेछ। जस्तो के अरे नलगाड हाइड्रो पावरको कुरा छ, फुकोट हाइड्रो पावरको कुरा छ, अप्पर कर्णाली हाइड्रो पावरको कुरा छ। थुप्रै खालका कुराहरू उठिरहेका छन्। त्यस्तै चाहिँ अरू विकासका हिसाबले चाहिँ चीनसँग चाहिँ के अरे कर्णालीबाट चीनसँग जोड्ने कुरा उठिरहेको छ। भारतसँग प्रत्यक्ष सीमामा कसरी टच हुने भन्ने कुरा अलिअलि उठिरहेको छ। ती सबै चिजहरूमा अहिले केही कोसिसहरू भइरहेका छन्, प्रयासहरू केही भइरहेका छन्। तर पनि कर्णालीमा अहिले पनि गरिबी, अहिले पनि तपाईँले अहिले हाम्रो झन्डै $1100 प्रति व्यक्ति आम्दानीको हिसाबले हामी त्यहाँ पुगेका छौँ। तर कर्णालीको आफ्नै हेर्नुहुन्छ भने $600-700 भन्दा माथि छैन। अहिले पनि कर्णालीको गरिबी धेरै तल छ। अहिले पनि हामीले दुःख गर्नुपर्ने, अहिले पनि हामी मूल प्रवाहमा आउनुपर्ने धेरै आवश्यकता छ र गर्नुपर्ने धेरै जरुरी छ। त्यसमा हामी सम्पूर्ण रूपले राज्यको ध्यान, देशको ध्यान, दलहरूको ध्यान, सरकारको ध्यान, राज्य सत्ताको ध्यान त्यसतर्फ पुग्नुपर्छ, जानुपर्नेछ। कर्णालीको गरिबी, कर्णालीको चाहिँ आफ्नो खालको जुन खालको सुस्केरा छ, त्यो सुस्केरा राम्रोसँग स्टेटले बुझेन भने, त्यो सुस्केरालाई सम्बोधन गरेन भने हो नि त यस्तै अन्यायहरूले, यस्तै अत्याचारहरूले, यस्तै अप्ठ्याराहरूले मुलुकले विद्रोह निम्त्याउने हो। त्यसो भएको हुनाले ती माथि हामीले जित्नुपर्नेछ। त कर्णालीमा विगतमा जे खालको देख्नु भएको छ, कर्णालीमा खाद्य कार्यालयमा 5-7 किलो कुपन बनाइदिने मान्छे नै त्यहाँको प्रधानमन्त्री पञ्च हुने, त्यहाँको सांसद हुने, त्यहाँको माननीय हुने प्रचलन त्यो बेला थियो। त्यस्तो खालको थियो। अहिले पनि ठाउँ ठाउँमा त्यस्तो डिपोहरू, चामल बाँड्ने ठाउँमा लाइन लस्कर मान्छेहरूको जे खालको स्थिति थियो, त्यो कुराको त झन्डै अन्त्य भएको छ जस्तो लाग्छ। एकदमै अहिलेको अवस्था एज इट इज छ भने त लाग्दैन। तर कर्णालीले जे खालको सास गर्नुपर्ने थियो, जे खालको चाहिँ गर्नुपर्ने थियो, त्यसमा धेरै ढिला भएको छ। कर्णालीवासीहरू त्यसमा लागिरहेका छन्, जुटिरहेका छन्। राज्यको ध्यान पर्याप्त गएको छैन, जानुपर्छ भन्ने लागिरहेछ। अब कर्णालीमा यहाँले चाहिँ त्यहाँका जनताहरू निरीह छन्, अथवा त्यहाँ कर्णाली जनता धेरै चिजको सम्भावना बोकेको एउटा प्रदेश हुँदाहुँदै पनि त्यहाँका जनताहरू
काला पहाड गइरहेका छन् भन्ने सन्दर्भमा देशले अथवा जब राजनीतिक परिवर्तन सँगसँगै शिक्षा र स्वास्थ्य निशुल्क भनेर जसरी दलहरूले ठूलो बुलन्द आवाज गरे, अहिले शिक्षा र स्वास्थ्य सबभन्दा महँगो नेपालमा यदि हेर्यो भने सबभन्दा महँगो शिक्षा र स्वास्थ्य चाहिँ यहाँलाई अनुभवै भएको होला। तपाईँ कुनै एउटा बिरामी भएर हस्पिटल जानु भने उसले त्यो खर्च बिहोर्नै नसक्ने अवस्था छ। यस्तो अवस्था एउटा व्यावसायिक एउटा व्यापारिक रूपमा बढेको छ। त्यहाँका जनता काला पहाड गएर आउँछन्, त्यो कोही बिरामी भयो भने त्यो पैसाले नपुग्ने छ, फेरि काला पहाड जानुपर्ने अवस्था छ। त्यस्तो अवस्था कर्णाली मात्रै नहोला, अरू ठाउँ पनि होला। यसलाई चिर्न के गर्नु पर्यो? संसारका कतिपय समाजवादी मुलुकहरू, समाजवाद उन्मुख मुलुकहरू, कतिपय पुँजीवादी मुलुकहरूमा समेत शिक्षा र स्वास्थ्य निशुल्कको व्यवस्था भएका देशहरू थुप्रै छन्। हामी सामन्तवादी राज्य, हाम्रो कम्युनिस्ट पार्टीको भाषामा भन्छु म, सामन्तवादी राज्य सत्ताको समाप्तिपछि पुँजीवादी राज्य सत्तामा हामी जब प्रवेश गर्यौं, हामीलाई विकृत पुँजीवादले यसरी ठूलो पारिदिएको छ कि हामी सबै त्यसबाट प्रभावित छौं। मान्नुस्, अहिले सबभन्दा धेरै व्यापारीकरण, सबभन्दा धेरै पुँजीको हस्तक्षेप कहीँ भएको छ भने त्यो स्वास्थ्य र शिक्षामा भएको छ। अहिले राम्रो एउटा चाहिँ मुलुकमै एडभान्स स्कुलहरू र तल धुलो र माटोमा बस्ने स्कुलहरूको बीचको नागरिक उत्पादन गर्दाखेरि कति विभेद भइरहेको छ। त्यस्तै स्वास्थ्यको हिसाबले पनि कतिपय एडभान्स अन्तर्राष्ट्रिय इन्टरनेसनल लेभलका अस्पतालहरू, स्वास्थ्य केन्द्रहरू निर्माण भएका छन् भने कतिपय ठाउँमा अहिले पनि एउटा स्वास्थ्यकर्मी गएर उसले आफूलाई व्यवस्थित बस्ने, औषधिमूलक गर्ने एउटा चाहिँ राम्रो टहरो समेत नबनिरहेको अवस्था पनि कतिपय ठाउँमा छ। त्यस हिसाबले हेर्दाखेरि यो विभेद निकै छ। तर यता उज्यालो पाटोको हिसाबले हेर्नुहुन्छ भने चामल खोज्न, स्कुल पढ्नका लागि सुर्खेत नेपालगञ्ज झर्ने बाध्य हुने विद्यार्थीहरूको जुम्लाको जनता अहिले आफ्नो आँगनमा एमबीबीएस पढ्न थालेको छ, पाएको छ। अहिले सुर्खेतमा एउटा चाहिँ तपाईँको एउटा राम्रो प्रदेश हस्पिटल छ। अहिले मेडिकल कलेजको सुर्खेतमा पनि त्यसको सम्भावनाहरू देखिरहेको, ती समय अहिले त्यस्ता खालका विकासका सम्भावनाहरू पनि छन्। तर म अहिले पनि के लाग्छ भने नेपालको राज्यका तर्फबाट स्वास्थ्यमा र शिक्षामा अबको मूल सरकारले, खास गरी अझै समाजवादको यात्रा तय गरेको वामपन्थी सरकारले शिक्षा र स्वास्थ्यलाई निशुल्क आम पब्लिकको समान पहुँच पुग्ने खालको वातावरण बनाउन जरुरी छ। त्यसका लागि अहिले कतिपय बिमाको कोही प्रश्नहरू अहिले कार्यान्वयन भइरहेको छ। त्यसका लागि चाहिँ तर यी सबै चिजहरूलाई म अहिले पनि भन्न चाहन्छु, हुन त हामी सम्भावना कति छ हेर्न त बाँकी छ, तर ती सबै चिजहरूलाई सरकारको आफ्नो मातहत ल्याएर राज्यले समान पब्लिकलाई, नागरिकहरूलाई समान पहुँच पुग्ने खालको वातावरण बनाउनु पर्छ। तर हाम्रो अहिलेको यथार्थता के हो भने हामी पुँजीवादी अर्थव्यवस्थाले यति हामीलाई नराम्ररी प्रभावित बनाएको छ कि हामी पुँजीवादी राज्य व्यवस्थामा होमिएका छौं। तर यो पुँजीवादी राज्य व्यवस्था कतै दलाल पुँजीवादी राज्य व्यवस्थामा रूपान्तर हुने र बेसी चाहिँ उही आमदानी कसरी गर्ने, कमाउने कसरी, लुट्ने कसरी, जनताको स्थितिलाई समाधान गर्ने, त्यसलाई चाहिँ मूल प्रभावमा ल्याउने, उनीहरूको पनि जनतालाई पनि त्यो चाहिँ सुविधाबाट के अरे प्रभावित लाभान्वित गर्ने दिशातिर भन्दा पनि केही निश्चित संस्था, व्यक्ति, त्यसका चाहिँ केही मान्छेहरू मात्रै धनी हुने त्यो लहरमा जान थालियो भने त्यसले चाहिँ यो सबै यो अन्तमा मैले सोधिहालेँ, अन्तमा यो सबै चिजहरू निर्वाचन प्रणाली अति नै महँगो र अरब के अरे करोडौं रुपियाँ खर्च गर्नुपर्ने एउटा उम्मेदवारले त्यो अवस्था अहिले जुन देखिएको छ, त्यसले गर्दा यो सबै सृजना भएको अथवा हामी त्यो महँगो जसले हामीलाई महँगो स्वास्थ्य शिक्षा दिएको छ नि, त्यो चाहिँ हामीले नै गर्दाखेरि, निर्वाचन प्रणालीले गर्दाखेरि यस्तो भएको भन्ने धेरैको भनाइ छ, बुझाइ छ। यो तपाईँलाई कस्तो लाग्छ? निर्वाचन प्रणालीले त्यसलाई भन्दा प्रभावी अन्त धेरै हानेको छ। जस्तो निर्वाचन प्रणाली अहिले जे हामीले बेहोरिरहेका छौं त्यसले पहिलो कुरा शासन सत्तामा स्थिरता आउन दिँदैन। अहिले यही तरिका, यही निर्वाचन प्रणालीका आधारमा हामी यही मनोविज्ञानमा अझै पनि अगाडि जाने हो भने निर्वाचन प्रणालीमा हामीले स्थिर सरकार, 5 वर्ष टिकाउने सरकार बनाउनै सक्दैनौं। समाजवादी सिस्टम हामीले घटाउनु पर्छ। हिजो पनि तपाईले नेपालको राजनीतिमा
15 सालमा निर्वाचित भएको बीपीको 2/3 सरकार र यता चाहिँ यता चाहे त्यो बेलाको चाहिँ 15 सालले बीपीको 2/3 सरकार होला, चाहे अस्ति भर्खर विघटित भएको गएको 77 सालमा विघटित भएको ओलीको सरकार होला, त्यो 2/3 सरकारहरूको त टिक्न सकेनन् भने अरू सानातिना सरकारहरू अर्काको खुट्टामा टेकेर बढेका सरकारहरू त टिक्न सक्ने कुरै भएन। त्यसकारण अस्थिर हुने अनि सत्ता टिकाउनका लागि अवांछित गतिविधि गर्नुपर्ने हो। हामी कहाँ बिग्रेको बर्बाद भएको एउटा कारण यो। अर्को कुरा चाहिँ के हो भने राजनीतिमा जित्न पर्ने भन्दा जित्न सक्ने मान्छेले प्राथमिकता पाउने हो। यो विधिबाट जित्न सक्ने एउटा हुन्छ, जित्न पर्ने अर्को हुन्छ। वास्तवमा यो मान्छेलाई संसदमा पठाइयो भने, त्यो ठाउँमा पठाइयो भने जनताका मुद्दाहरूका बारेमा, कानून बनाउने विषयमा, अरू समृद्धिका बाटोमा जसले दृष्टिकोण दिन सक्थ्यो त्यो मान्छे होइन कि कसले जित्न सक्छ। कसले जित्न सक्ने भन्नुको अर्थ सबै धेरै प्रभावित बनाएर, धेरै मान्छेहरूलाई प्रभावित बनाएर, त्यो त यहाँ त के अरे खेलखण्ड गरेर त्यो टिकट किनेर ल्याउनेदेखि भोट किन्नेसम्मको जसले गर्न सक्छ, कसले जित्न सक्छ त्यसले त्यो आउने थाल्यो। त्यसले गर्दा के भयो भन्दाखेरि जित्न पर्ने मान्छे भन्दा जित्न सक्ने मान्छे प्राथमिकता हुने भयो। किनभने उसले जित्नु पर्ने छ। दलमा पनि त्यो मान्छेले त्यसले योगदान नगरेको त्यो वर्गीय मान्छेले होइन, कसरी टिकट पायो भन्दाखेरि सजिलो उत्तर छ, त्यसले जित्ने भयो, जित्न सक्ने भयो, त्यसकारण एउटा सिट थपिने भयो भन्ने खालको हुने भयो। त्यसले गर्दाखेरि हाम्रो राजनीतिमा यो निर्वाचन प्रणालीले बिगारेको छ। तर म त अहिले पनि म पार्टीको केन्द्रीय कमिटीको सदस्य हुनुको नाताले मेरा हरेक प्लेटफर्महरूमा पार्टीले आगामी यात्रा तय गर्दा निर्वाचन प्रणाली नसुधारिकन हामीले राज्य व्यवस्थाभित्रका सबै फोहोरहरू सफा गर्न सक्दैनौँ। त्यो कहीँ न कहीँ व्यक्तिगत रूपले, कहीँ न कहीँ त्यो संस्थागत रूपले, कहीँ न कहीँ त्यो फेरि पनि गएर अप्ठ्यारोमा पर्छ। त्यसकारण निर्वाचन प्रणाली सल्टाउनु पर्छ। त्यसको लागि प्रत्यक्ष निर्वाचित, यद्यपि त्यो हाम्रो पार्टीभित्र पनि बहसको विषय छ। हाम्रो पार्टीले पनि त्यो आजसम्म अब हामी त महाधिवेशन गर्दैछौँ, केही समयभित्र हाम्रो आन्तरिक तयारी पनि गर्दैछौँ। महाधिवेशनभित्र आगामी दिनमा म व्यक्तिगत रूपले मेरो साँच्चै भन्नुहुन्छ भने निर्वाचन प्रणाली आजको यही प्रणाली कायम भयो भने हामी स्थिरता पनि दिन सक्दैनौँ, नागरिकहरूलाई त्यो गति पनि पैदा गर्न सक्दैनौँ, र अर्को कुरा चाहिँ सगरमाथाको उचाइमा हामी पुग्न सक्दैनौँ, कठिन छ। त्यसकारण यसलाई बदल्न पर्ने जरुरी छ। धन्यवाद। अति महत्वपूर्ण समय र विचार दिनुभएकोमा नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य एवं कर्णाली प्रदेशका सचिव कृष्ण विशी प्रति म बिपी अधिकारी आभार व्यक्त गर्दछु र प्राविधिक मित्र गणेश रावतलाई धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार। लाइभ भइरहेछ।